अच्छा हामी के को बारेमा सिक्ने त डाटा ढुङ्गेसिङको बारेमा सिक्ने है. सबभन्दा पहिले के गर्ने भन्दाखेरि यति भागलाई सिलेक्ट गरौँ, यतिलाई सिलेक्ट गरौँ है. त्यसपछि यहाँनिर भ्यू भन्ने ट्याब छ होइन, यहाँ गएर कस्टम भ्यू भन्ने छ चाहिँ मेरो त छ होइन. यहाँ गएर एडमा क्लिक गर, यहाँनिर जुन यो सिलेक्ट गरेको छु नि यो एरियाको चाहिँ एउटा नाम दियो है एरिया भनेर. अब यति भाग हामीले सेट गऱ्यौँ नि होइन, गऱ्यौँ गऱ्यौँ न गऱ्यौँ पछि हामीले के गर्न सक्छौँ त बिर्सिन पनि सक्छौँ, वा यति गऱ्यौँ वा यति गऱ्यौँ होइन थाहा हुँदैन. तर हामीले यसरी सेट गरिरहेको छ भने यहाँ कस्टम भ्यूमा गएर हेर्ने है त. सो भएर हामीले कति भाग सेट गरिरहेछौँ त्यति भाग सेट गरेको रहेछौँ याद भयो. त्यसरी गर्ने त्यसपछि यहाँनिर डाटा भेल्युएसनको लागि डाटा ट्याबमा गयो, यहाँ डाटा भेल्युएसन भन्ने छ, डाटा भेल्युएसनमा जो है अलो एनी भ्यालु भनेर चाहिँ यो चुज गर्नु जति पनि नम्बर राख्न सकिन्छ होइन. तर हामीलाई चाहिएको छ होल नम्बर भन्ने लिने, के लिने होल नम्बर लिने है. यहाँ गएर ग्रेटर देन यहाँ गएर लेस देन अर इक्वल टु भन्ने लिने बिट्विन होइन बिट्विन भन्ने लिने सरी होल नम्बर अनि यहाँ चाहिँ डाटामा के राख्ने बिट्विन भनेर राख्ने. अरूहरू पनि धेरै छ होइन इक्वल टु नन इक्वल टु धेरै छ, के राख्ने मतलब बिट्विन भनेर राख्ने है. अनि मिनिमम मिनिमम मार्क्स होइन अङ्क 20, म्याक्सिमम अङ्क 40. मिनिमम थोरीमा 20 अङ्क राख्न सकिने होइन, धेरैमा 40 अङ्क राख्न सकिने. यो डाटा भेल्युएसन राख्ने अर्को केही गर्दैन. अब हामीले यहाँनिर इन्ट्री गर्ने है बिसले दियो 12 लेख्ने लियो हुँदैन 79 दियो लियो द भ्यालु भ्यालु द भ्यालु अर इन्टर इज नट भ्यालिड भनेको छ 20 भनेर राख्यो 22 राख लियो लिएन 25 राख लियो 40 राख लियो लिएन. म्याक्सिमम् कतिसम्म राख्न सकिन्छ भने चाहिँ मैले 40 लिने लियो 55 लिएन 39 38 लियो लिएन 36 लियो लियो 28 लियो 55 लिएन 40 लियो 25 लियो 22 लियो 21 लियो 18 लिएन. हामीले मिनिमम भ्यालु कति राखेको थियौँ 20 राखेको थियौँ, म्याक्सिमम् कति राखेको थियौँ 40 राखेको थियो भने नलिएको. त्यसरी हामी डाटा भेल्युएसन गर्न सक्छौँ है. डाटा भेल्युएसन अरू धेरै कुराहरू राखिदिन्छ, अहिलेको लागि चाहिँ यति गरौँ.